Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, so आजको यो भिडियो चाहिँ स्पेशल भिडियो हो सैटरडेको एज यू अल नो. सो आज चाहिँ म तपाईलाई के इन्ट्रेस्टिङ सिकाउन गइरहेको छु. सो त्यसैले पनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि इफ यु haven't subscribed my channel then do subscribe, like, share and comment. And thank you so much guys for your love and support. अब ढिला नगरिकन let's get started. सो गाइज आज चाहिँ म बनाउन गइरहेको छु 2 to 3 years बेबी फ्रक, जुन चाहिँ मैले एउटा युजलेस लुगा युज गरेर बनाएको हो के, बेस्ट आउट अफ वेस्ट यसलाई भन्न सक्छौँ हामी. सो त्यसको लागि चाहिँ मैले एउटा सानो लुगाको टुक्रा उब्रेको थियो अनि फ्रिलको लागि पनि सेतो लुगा टुक्रा उब्रेको थियो. सो म त्यसैले युज गरेर म अब बेबी फ्रक बनाउन गइरहेको छु. हेर्नुहोस्, सो फर्स्ट अफ अल के गर्ने तपाईले, फर्स्ट अफ अल लुगाको नाप लिँदा चाहिँ तपाईले बेबीको चेस्ट अनि कमर हैन अनि शोल्डरको नाप लिने अनि त्यसपछि लुगालाई 4 फोल्ड गर्ने. यो म टप पार्टको अहिले मेजर गरिरहेको छु. सो टप पार्टमा चाहिँ के गर्ने, तपाईले माथिपट्टिको जुन चाहिँ टपको पार्ट हुन्छ चोलीको पार्ट, त्यसमा चाहिँ तपाईले बेबीको शोल्डर लिने, त्यसपछि आर्म होल अनि चेस्टको भाग लिने अनि त्यसलाई एज इट इज तपाईले त्यो लुगामा छाप्ने. ओके, सो म तपाईलाई यसको नाप भनिदिन्छु. यो जुन चाहिँ मैले लुगा 4 फोल्ड गरेर पटाएको छु टपको लागि, त्यो चाहिँ छ 8x8 को. ओके, यसको लम्बाइ पनि 8 अनि चौडाइ पनि 8 छ. अनि यसको शोल्डर चाहिँ रहेको छ 5 इन्च अनि यसको आर्म होल पनि 5 इन्च रहेको छ. त्यसपछि रहेको छ यसको चेस्ट चाहिँ रहेको छ तपाईको 7 इन्च. ओके, सो त्यसरी नै मार्क गर्ने अनि आर्म होल बनाउने. त्यसपछि एज इट इज जसरी तपाईले मार्क गर्नुभएको छ त्यसरी नै यसलाई कट गरिदिने. सो अब म यसलाई कट गर्छु. हेर्नुहोस्, अनि यो मैले खाता छेउमा राख्नुको कारण चाहिँ यसको नाप हेर्दै मैले अहिले गरिरहेको छु. ओके, सो तपाईले देख्न सक्नुहुन्छ यसको नाप हेर्दै मैले यहाँ काम गरिरहेको छु. ओके, सो हेर्दै गर्नुहोस् गाइज. अनि अब यसलाई एज इट इज जसरी तपाईले नाप बनाउनु भएको छ त्यसरी नै तपाईले यसलाई काटिदिने. ओके, अनि काट्दै चाहिँ जहिले पनि फोल्डिङ भाग चाहिँ आफूपट्टि राख्ने अनि ओपन भाग चाहिँ अर्कोपट्टि राख्ने अनि यसलाई मेजर अप गर्ने. ओके, सो यसरी मेजर गरेर ओके तपाईको जति नाप छ तपाईले त्यति नै नाप लिने अनि यसको मेजर अप गर्ने अनि यसलाई आफ्नो सिजरको हेल्पले यसलाई काटिदिने. ओके, सो गाइज हेर्नुहोस् म अब काट्न गइरहेको छु. ओके, सो म तपाईलाई यो काटिसकेर देखाउँछु. ओके गाइज, अलराइट गाइज, मैले यसको कटिङ गरिसकेको छु. अब म निकाल्छु फ्रन्टको भागलाई अलग अगाडि राखिदिन्छु. त्यसपछि म लिन्छु पछाडिको भाग. ओके, अनि पछाडिको भागलाई के गर्छु म 3 इन्चसम्म अलिकति 3 इन्च नापेर त्यसलाई बीचबाट काटिदिने. ओके, सो हेर्नुहोस् म जसरी काटिरहेको छु त्यसरी नै काटिदिने अनि त्यहाँनिर भी सेप बनाउने. यो ब्याक पार्टमा चाहिँ बनाउने यस्तो. ओके, अगाडिको पार्टमा चाहिँ हैन, ब्याक पार्टमा चाहिँ यस्तो बनाउने हो. ओके गाइज, सो टप पार्टको कटिङ भइसकेपछि अब यो बटम पार्ट हो. सो यो बटम पार्ट चाहिँ मैले 6वटा लिएको छु. ओके, सो एउटा 28 इन्चको, एउटा 42 इन्चको अनि एउटा 55 इन्चको. ओके, सो यसको चौडाइ चाहिँ रहेको छ 5 इन्च अनि यो चाहिँ हो सानो पट्टी चाहिँ लिएको छु मैले, जुन चाहिँ मैले पछाडिपट्टिको पाटामा जुन चाहिँ पछाडिपट्टिको हाम्रो ब्याकको पाटा थियो त्यसमा चाहिँ यो लगाउनुपर्छ. यो भी स्टाइलमा जुन चाहिँ मैले कट गरेको थिएँ यसरी. ओके, यसरी चिरा बनाएको थिएँ. अब यहाँ चाहिँ के गर्ने, यो सानो पट्टी राख्ने अनि यसलाई सिलाइदिने. ओके, त्यसपछि सिलाइसकेपछि त्यसलाई पनि माथिबाट काटिदिने. हेर्नुहोस् मैले जसरी यहाँ भिडियोमा तपाईलाई देखाइरहेको छु यो सानो पार्ट लिने. ओके, 3x3 अथवा 4x4 को सानो पार्ट लिने अथवा 2x2 को लिने अनि यसरी सिलाउने. त्यसपछि यसलाई भित्रपट्टि उल्टाइदिने. ओके, सो हेर्नुहोस् मैले सिलाएर देखाउँदैछु तपाईहरुलाई. ओके, सो यो मैले अलरेडी सिलाइसकेको छु. हेर्नुहोस्. ओके गाइस, त्यो कटमाथि नै मैले त्यो सानो लुगाको टुक्रा राखेर सिलाइसकेँ. अब सिलाइसकेर त्यो जस्तै कट हामीले गरेको थियो त्यसरी नै त्यो लुगालाई पनि च्यात्नुपर्छ. ओके, यसरी नै हेर्नुहोस्. यहाँ हेर्नुहोस्, यो लुगालाई जस्तो स्टाइलमा त्यो माथिको टप भागमा जुन चाहिँ ब्याक पार्टको त्यो कट भएको थियो त्यसरी नै त्यसलाई पनि काट्ने अनि त्यसको साइडमा चाहिँ सिलाउने. ओके, सो साइडमा चाहिँ सिलाउनुपर्छ यसको. इट्स भेरी इजी. अनि यसलाई पछाडि फर्काइदिने. ओके, सो हेर्नुहोस् गाइस, यो भिडियोमा म तपाईलाई जस्तै देखाइरहेको छु. यो जुन चाहिँ मैले सानो टुक्रा लिएको थिएँ त्यसलाई अब म साइडबाट पहिला सिलाउँछु यसरी अनि त्यो माथि राखेर त्यसलाई सिलाइदिन्छु. ओके, सो
त्यसैले गाइज म भन्दैछु भिडियोलाई स्किप नगरिकन हेर्नु होला। ओके, सो हेर्नुहोस् म तपाईँलाई देखाइरहेको छु। एज यु क्यान सी इन द स्क्रिन यहाँनिर मैले सिलाइसकेको छु। अब यसलाई म के गर्छु, अब यसलाई म पछाडिपट्टि फर्काइदिन्छु अनि मैले यसलाई फर्काइ पनि सकेको छु बाइ द वे। अनि अब यसलाई वरिपरि म सिलाइदिन्छु। ओके, सो यहाँ चाहिँ म बटन लाउने गर्छु। ओके, सो यसमा चाहिँ म अन्तमा यो जब बनिसक्छ त्यसपछि चाहिँ म यसमा बटम लगाइदिन्छु। ओके, सो यो चाहिँ पछाडिपट्टिको भाग हाम्रो अलमोस्ट रेडी भइसकेको छ। हेर्नुहोस्, अब पट्टी लाउने काम छ गलामा र हाम्रो गलामा पट्टी लाउने, त्यसपछि कुम जोड्ने अनि हामी जुन चाहिँ हाम्रो काकीको एरिया छ त्यहाँ पनि हामी पट्टी लाउँछौँ। ओके, यो चाहिँ अलरेडी भइसकेको छ। अब म के गर्नु गइरहेको छु, अब म दुईवटा पाटा राख्छु, अगाडिपट्टि र पछाडिपट्टिको भाग अनि कुम जोडिदिन्छु। ओके, सो म तपाईँलाई अझैपल्ट देखाइरहेको छु। हेर्नुहोस्, यो पहिले पट्टी कसरी लगायो भनेर उल्टापट्टिबाट राखेर उल्टापट्टि फर्काउने। ओके, पट्टी सानो काट्ने, त्यसपछि जस्तो त्यो गलामा काटिएको छ त्यसरी नै काट्ने अनि उल्टापट्टि फर्काइदिने अनि सिलाइदिने। ओके, सो अब के गर्ने, यसको कुम जोड्नुपर्छ है त गाइज। ओके, सो अब म पछाडिको पाटा र अगाडिपट्टिको पाटा लिन्छु अनि कुम जोडिदिन्छु है त। ओके गाइज, सो हेर्न सक्नुहुन्छ तपाईँहरूले मैले अगाडिपट्टिको र पछाडिपट्टिको अब भाग एकअर्कामाथि राखेँ। उल्टा भाग चाहिँ भित्रपट्टि राख्नु अनि उल्टा भाग चाहिँ बाहिरपट्टि राखेर अब यसको कुम जोड्ने काम हुन्छ हाम्रो। सो यसमा म कुम जोड्न गइरहेको छु। सो हेर्नुहोस् गाइज, म कसरी कुम जोडिरहेको छु। इट्स भेरी इजी कुम जोड्नु त। ओके, कुम र कुम मिलाउने, अगाडि र पछाडिको पाटाको कुम मिलाउने, त्यसपछि त्यसलाई जोडिदिने। ओके, सो हेर्नुहोस् गाइज, म सिलाउन गइरहेको छु। सो यो मैले अलमोस्ट सकिसकेको छु भन्दा पनि हुन्छ। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु चाहिँ एकदमै नबिर्सिनु होला। ओके, सो मैले एकपट्टिको कुम जोडिसकेको छु, अब म अर्कोपट्टिको जोड्न गइरहेको छु। सो गाइज, अब चाहिँ हो पट्टी लाउने टाइम। सो पट्टी चाहिँ 2 इन्चको पट्टी लिने, त्यसपछि के गर्ने, पछाडिपट्टिको जुन चाहिँ भाग थियो हाम्रो, जुन चाहिँ चिरिएको भाग थियो त्यहाँबाट स्टार्ट गर्ने पट्टी लाउन। ओके, सो त्यहाँबाट स्टार्ट गरेर एक राउन्ड गलामा लाउने अनि उतापट्टिको चिरामा आएर सकिदिने। ओके, यो पट्टी लाउन हेर्नुहोस्, जसरी मैले स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ मैले घुमाउँदै पट्टी लगाइरहेको छु। बिस्तारै अलिअलि चलाउने, त्यसपछि रोक्ने, त्यसपछि मिलाउने अनि हतार नगर्ने। ओके, यो यस्तो कामहरू भनेको बिस्तारै गर्ने हो। सो तपाईँले पनि यसरी मिलाउँदै आफ्नो हातले मिलाउँदै त्यो पट्टी लाउनु होला। ओके, पट्टी लगाइसकेपछि के गर्ने, सो पट्टीलाई त्यहाँ एकपट्टि निकालिसकेपछि अर्कोपट्टिबाट निकाल्ने, त्यसपछि त्यो बेसी भएको पट्टीलाई काटिदिने, त्यसपछि त्यो पट्टीलाई फोल्ड गरेर भित्रपट्टि। ओके, सो यो मैले बाहिरपट्टिबाट पट्टी लगाइरहेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि भित्रपट्टि फोल्ड गरिने, भित्रपट्टि फोल्ड गरिसकेर पनि एकपल्ट माथिबाट राउन्ड सिलाइ लगाइदिने। ओके, सो हेर्न सक्नुहुन्छ तपाईँहरूले मैले यो अलरेडी सिलाइसकेको छु। अब म के गर्छु, यसरी कट लाउँछु। ओके, सो अब म यो मसिनमा यो लुगामा कट लाउनु चाहिँ एकदम नबिर्सिनु होला। अनि उब्रेको लुगाहरू, बेसी आएको लुगाहरू, धागोहरू तपाईँले काट्न सक्नुहुन्छ। अनि यसरी चिरा लाउनु होला। ओके, सानो गलाभरि कट लाउनु होला अनि काखीमा पनि यसरी नै गर्नु होला, कट लाउनु होला। अनि यो कट लगाइसकेपछि यसरी यसलाई भित्रपट्टि फोल्ड गरेर फेरि एक राउन्ड सिलाइदिनु होला।
ओके गाइज हेर्नुहोस् मैले यसमा पट्टी लगाइसकेको छु ओके 3 पट्टिबाट म तपाईँलाई देखाउँदैछु ओके सो यो एकपट्टि भयो एउटा बाहुलामा यसरी पट्टी लगाउने अनि भित्र पटाउने अनि गलामा पनि यहाँदेखि स्टार्ट गरेर ओके सो यहाँबाट स्टार्ट गर्ने अनि यस्तो घुमाएर लगेर फेरि यता एन्ड गर्ने ओके सो यतापट्टि पनि भइसक्यो अनि यहाँ बाहुलामा पनि भइसकेको छ ओके सो यो चाहिँ भयो मेरो टप पार्ट इज रेडी ओके सो अब यसको बटम पार्ट बनाउनुको लागि हेर्नुहोस् नि ओके यो पछाडि पार्ट सो अब यसको बटम पार्ट बनाउनुको लागि मैले लिएको छु यो लुगाको 5 इन्चको पट्टी जुन चाहिँ मैले तपाईँलाई अलरेडी भनिसकेको छु यसको लम्बाइ र यसको चौडाइ अब यसलाई ग्यादर बनाउनुपर्छ मतलब फ्रिल बनाउने यसको सो फ्रिल कसरी बनाउनुपर्छ त्यो चाहिँ मैले तपाईँलाई पहिलाको भिडियोमा पनि आई होप सिकाएको छु होला सो तपाईँले यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने प्लिज त्यो भिडियो पहिला हेर्नुहोस् ओके त्यो भिडियो हेर्नुहोस् होला कसरी ग्यादर बनाउने 5 मिनटमा ग्यादर बनाउने सजिलो तरिका एकदमै सजिलो एकदमै राम्रो बनिन्छ ओके सो तपाईँले त्यो हेर्नुभएको छैन एकपल्ट त्यो पनि हेर्नु होला ओके गाइज सो हेर्नुहोस् सो म यसको ग्यादर बनाउँछु र यो ग्यादर बनाइसकेर चाहिँ म तपाईँलाई देखाउँछु है त ओके गाइज सो तपाईँसम्म यो भिडियो हेर्दै गर्नुहोस् ओके सो ग्यादर बनाउनै त अब हामी एज यु क्यान सी यसमा मैले फ्रिल बनाइसकेको छु ओके सो हेर्नुहोस् यो फ्रिल बनिसकेर यस्तो देखिँदैछ ओके सो यसरी मैले सबै फ्रिलहरू रेडी गरिसकेको छु अब म यसलाई के गर्छु अब मेरो त्यो जुन चाहिँ फ्रक छ बेबी फ्रक त्यसमा म अट्याच गर्छु सो अट्याच कसरी गर्नुपर्ने हो म तपाईँलाई देखाउँदैछु हेर्नुहोस् सो यो फ्रिल चाहिँ हो जुन चाहिँ मेरो 28 इन्चको थियो 28 इन्चको लम्बाइवाला फ्रिल हो अब यसलाई चाहिँ म के गर्छु यसमा दुईटा छ एउटा अगाडिको लागि अनि एउटा पछाडिको लागि ओके सो के गर्ने यो तपाईँको हेर्नुहोस् यो देख्न सक्नुहुन्छ यो अगाडि र पछाडिको भाग हो ओके यो पछाडिको भाग हो अनि यो अगाडिको भाग हो सो अगाडिको भागलाई के गर्ने अब तपाईँले यसरी पक्रिने अनि यो पक्रेर चाहिँ यो यता लगाइदिने ओके सो लगाउने कसरी हो म भन्दैछु हेर्नुहोस् यो जामालाई सिधा राख्ने अनि यो फ्रिललाई उल्टा राख्ने अनि उल्टा राखेर यसरी अब यतादेखि यता सिलाइदिने ओके ओके गाइस हेर्नुहोस् मैले यो फर्स्टको फ्रिल लगाइसकेको छु ओके सो फ्रिल लगाइसकेर यो यस्तो देखिँदैछ सो यहाँ हेर्नुहोस् है ओके यस्तो देखिँदैछ ओके सो अब यो सेकेन्ड फ्रिललाई के गर्ने सेकेन्ड फ्रिल पनि यो अट्याच गर्नुपर्छ यसमा नै सो यसलाई के गर्ने अब तपाईँले यो सेकेन्ड फ्रिललाई के गर्ने यो जुन चाहिँ मुजा भएको भाग छ त्यसलाई चाहिँ यो सिधा भागपट्टि यसरी राख्ने अनि जोडिदिने अनि बादमा यो यस्तो फर्किँदा चाहिँ यतापट्टि पनि मुजा देखिन्छ ओके ओके गाइज एज यु क्यान सी यो मैले कम्प्लिट गरिसकेको छु तर अब लास्ट स्टेप के छ मेरो अब यसलाई जामालाई उल्टाउने मैले यो फ्रिल चाहिँ लगाइसकेको छु अब यो जामालाई उल्टाउने अनि यसको साइड जोड्ने त्यसपछि यो जामा विल बी रेडी ओके सो उल्टा गर्ने यसरी उल्टा गरेर अब साइड जोडिदिने ओके सो साइड जोड्ने कसरी यहाँ राख्ने अनि यहाँबाट सिलाएर एकैचोटि एकदम तलसम्म ओके सो यसरी सिलाउने यहाँसम्म हेर्नुहोस् यसरी यहाँ तलसम्म नै सिलाउने ओके यसरी सिलाइदिनु ओके गाइज सो म यो सिलाउँदैछु हेर्नुहोस् ओके गाइस सो यसको मैले साइड पनि जोडिसकेको छु अब म यसलाई उल्टाउँछु अनि तपाईँलाई देखाउँछु माई फ्रक इज रेडी ओके सो म यसलाई उल्टाएर देखाउँछु त तपाईँलाई ल हेर्दै गर्नुहोस् ओके गाइस सो फाइनली मेरो फ्रक इज रेडी ओके यु क्यान सी देयर इन द पिक्चर सो यो यस्तो प्यारो क्युट फ्रक बनेको छ 2 to 3 इयर्स बेबीको लागि तपाईँले पनि घरमा प्र्याक्टिस गर्नुहोस् यस्तो अनि बुझ्नु भएन भने प्लिज मलाई कमेन्ट गर्नु होला आजको भिडियोमा अनि यो हप्ताको यो स्याटरडेको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई प्लिज मलाई कमेन्ट गर्नुहोस् अनि अपकमिङ स्याटरडेको भिडियो पनि यसरी नै फ्यासन डिजाइनिङ रिलेटेड अनि स्टिचिङ रिलेटेड भिडियोहरू नै म अपलोड गर्छु सो ओके गाइस सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो मलाई प्लिज कमेन्ट गर्नुहोस् अनि कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ स्याटरडेको भिडियोमा तपाईँले मलाई त्यो पनि भन्न सक्नुहुन्छ ओके गाइस सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो फ्रम द बिगिनिङ टु एन्ड ओके सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा तपाईँसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइस बाई